नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी अ एन्ड द को एक्सर्साइजमा छौँ है। अब हामीले यसमा चाहिँ अ कुनमा लाग्छ, एन कुनमा लाग्छ, द कुनमा लाग्छ चाहिँ यसमा इम्प्लिमेन्ट गर्नु पर्यो। हामीले थ्योरी भिडियो गरिसकेका छौँ, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। अब मैले फर्स्टमा गएँ, पुट इन अ एन अथवा द भनेर भनेको छ। वानमा हेर्नुहोस् त के भनेको छ। This morning, I bought a book and a magazine. The book is in my bag, but I can't remember where I put the magazine. अब मैले यहाँ द किन लेखेँ भनेर भन्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ, हाम्रो यसको ग्रामेटिकल रुलको भिडियो हेर्न सक्नुहुन्छ। नत्र म थोरै सर्टमा यिनै भन्नुहुन्छ है। जब तपाईँले केही कुरा गर्नुहुन्छ, नयाँ कुरा गर्नुहुन्छ, तब अ र एन गरेर कुरा गर्नुहुन्छ र त्यो कुरालाई फेरि रिपिट गर्नुहुन्छ त रिपिट गर्दाखेरि द लाग्छ। अनि दको युज चाहिँ जब तपाईँ एकदमै स्पेसिफिक भएर के कुरा छ त त्यहाँ भन्ने कुरा हेर्नुहुन्छ तब चाहिँ द लाग्छ। अनि अ चाहिँ इन जेनरल सबैलाई समेटेर गर्दाखेरि चाहिँ अ र एन लाग्छ र स्पेसिफिक कुरा गर्दै हुनुहुन्छ भनेदेखि द लाग्छ। त्यति भन्दै म 2 नम्बरमा गएँ। आई स अब एक्सिडेन्टसँग I saw an accident this morning. Full stop छ। A car crashed into a tree. यसपछि the driver of the car wasn't hurt, but the car was badly damaged. हेर्नुहोस् माथि फर्स्टमा कार आएको बेला के छ, अ छ, तर जब तल कार आयो, कारको ड्राइभर आयो र कार आयो, हामीले द को प्रयोग गर्यौँ। ल यस्तै गरी 3 There are 2 cars parked outside, a blue one and a grey one. अब blue one भनेर रिपिट भएको छ। The blue one belongs to my neighbor. I don't know who the owner of the grey one. अब grey रिपिट भयो, त्यही भएर हामीले के गर्यौँ त द भनेर लेख्यौँ। 4 My friends live in an old house in a small village. There is a beautiful garden behind the house. किनकि हाउस माथि कुरा भइसकेको छ, त्यही कुरा रिपिट भयो द। I would like to have a garden like that. I would like to have a garden like that. किन यहाँ त मैले त्यही गार्डनलाई रिफर गरेको होइन नि, मलाई नि त्यस्तै गार्डन भयो हुन्थ्यो भनेको हो, तर त्यही गार्डन त होइन नि। सो आई वुड लाइक टु ह्याभ अ गार्डन लाइक द्याट। ल यस्तै गरी हामी अब अर्को गरौँ। यो सजिलो छ, पुट अ एन अथवा द, अ एन अथवा द राख्नु पर्यो। यो सुरु गर्नुभन्दा अगाडि मैले फेरि एउटा कुरा गरेँ, जब तपाईँले जेनरल कुरामा सबैलाई कलेक्टिभली भन्नुहुन्छ, अ र एन लगाउनुहुन्छ, तर जब तपाईँले स्पेसिफिक कुरा गर्नुहुन्छ, त्यही कुरालाई पोइन्ट गरेर भन्नुहुन्छ भनेदेखि द लाग्छ। ठिक छ, ओके। 1 को एमा हेर्नुहोस्, दिस हाउस इज भेरी नाइस। डज इट ह्याभ अ गार्डन? इट्स अ ब्युटिफुल डे। लेट अस सिट इन द गार्डन। द गार्डनमा चाहिँ पोइन्ट गरेर गार्डनमै बस्छौँ भनेर भन्नुभएको छ। ठिक छ। अनि माथि त अब गार्डन कुन हो थाहा छैन, छ त गार्डन भनेर सोध्दै हुनुहुन्छ नि त, हो। सो डज इट ह्याभ अ गार्डन? सी आई लाइक लिभिङ इन दिस हाउस बट इट्स अ सेम द्याट। अब त्यसको गार्डन सानो छ भनेपछि त्यही घरको हो नि त, तपाईँले पोइन्ट गरेर भन्नुहुन्छ। इट्स अ सेम द्याट द गार्डन इज सो स्मल। 2 को ए, can you recommend a good restaurant? We had dinner in a very nice restaurant. C, we had dinner in the best restaurant in the town. अब best restaurant in the town भनेको त एउटा मात्रै छ नि त। सो we had dinner in the best restaurant, त्यही बेस्ट रेस्टुरेन्ट भनेर तपाईँले स्पेसिफिक पोइन्ट गरेर भन्दै हुनुहुन्छ। ठिक छ, ओके। 3 को ए, वाट्स ...
नेम अफ द्याट म्यान वी मेट यस्टरडे. हिजो भेटेको मान्छेको नाम के हो भनेर सोध्दै हुनुहुन्छ. भनेको हिजो भेटेको म्यान त ठ्याक्कै तपाईँले पोइन्ट गरेर भन्नुभयो, स्पेसिफिक पर्सन हो नि त. हो, वाट्स द नेम अफ द्याट म्यान वी मेट यस्टरडे. बी, वी स्टेड इन अ भेरी नाइस होटल. आई कान्ट रिमेम्बर द नेम नाउ. है, त्यही नै होटेलको नाम मैले सम्झिनँ नि त. सो द. सी, my neighbors has ... French name, but in fact she is English, not French. My neighbor has a French name, but in fact she is English, not French. Okay. 4 को A. Did Paula get अब the job she applied for? स्पेसिफिक जब हो नि त, उसले चाहिँ कुनमा एप्लाई गरेको थियो त उसलाई थाहा छ त हैन. सो कुनमा एप्लाई गरी तपाईँले पोइन्ट गरेर भन्नुभयो. डिड पोला गेट द जब सी एप्लाइड फर? बी, इट्स नट इजी टु गेट अ जब एट द मोमेन्ट. डु यु इन्जोय यर वर्क? इज इट एन इन्ट्रेस्टिङ जब? इन्ट्रेस्टिङसँग एन आउँछ. ठिक छ. ल 5 वे. आर यु गोइङ अवे नेक्स्ट विक? नो, द विक आफ्टर नेक्स्ट. बी, I am going away for a week in September. कुन चाहिँ विक भनेको माथिको जस्तै आफ्टर नेक्स्ट हो, यही नै कुरा भएको भए चाहिँ यहाँनिर द लेख्न मिल्थ्यो. स्पेसिफिक विक भयो भनेको भए चाहिँ द लेख्न मिल्थ्यो. तर अ विक भनेपछि जुन विक पनि हुनसक्छ. सो सी, Gary has a part time job. He works 3 morning a week. अब एक हप्तामा तीनटा मर्निङमा काम गर्छ. जुनमा पनि काम गर्न सक्छ. सन्डे मन्डे ट्युसडे नि गर्न सक्छ. ट्युसडे वेडनेसडे स्याटरडे नि गर्न सक्छ. सो हामीलाई यो स्पेसिफिक थाहा छैन भनेर अ लेख्यौँ. र यसपछिको कुरा आयो तल. के छ त यसमा भन्दाखेरि पुट इन अ अथवा एन अर द वेयर नेसेसरी भनेर भनेको छ. 1, वुड यु लाइक एप्पल भनेर भनेको छ. अब एप्पलसँग त हामीलाई थाहा छ एन आउँछ. वुड यु लाइक एन एप्पल भनेको छ. 2, हाउ अफन डु यु गो टु डेन्टिस्ट? अब यहाँ के मिलेन त, हामीले गो टु द डेन्टिस्ट, गो टु द डक्टर भनेर पढेका छौँ हामीले यसको ग्रामेटिकल रुलको भिडियोमा. अब त्यसपछि हाउ अफन डु यु गो टु द डेन्टिस्ट? 4, I have a problem. I need your help भनेर छ. मैले 3 को गरिन छु, त्यही पनि ठिकै छ. अब I have a problem. I need your help. I need your help. Okay, 3 को गरौँ. Can you close door please भनेर भनेको छ. अब कुन डोर त स्पेसिफिक चाहिँ हामीले सोध्यौँ नि त. Can you close the door please? Can you close the door please? यसपछि how far is it from here to station? अब कुन स्टेसन त? the station. How far is it from here to the station? यहाँनिर द थप्नु पर्यो है, अनि डट उता लेख्न पुगेन. ओके. 6, I am going to post office. I won't be long भनेर भनेको छ. अब भनेपछि यहाँनिर स्पेसिफिक पोस्ट अफिसको कुरा गरेको छ. भनेदेखि I am going to the post office. To the post office. I won't be long. 7, Paul plays tennis. He is very good player. अब यसमा के हुन्छ त? He is a very good player. He is a very good player. 8, there isn't airport near where I live. अब एयरपोर्टसँग त अ र एन आउनु परिहाल्यो. अब एयरपोर्टसँग के आउँछ त? एन आउँछ. There isn't an airport near where I live. 9, nearest airport is 70 miles away. भनेपछि अब नियरेस्ट एयरपोर्ट भनेपछि तोकेर भनेको छ नि त. The nearest airport
is 70 miles a day. 10 मा there were no chairs, so we sat on floor. भनेको अब चेयर नभएका कारण हामी भुइँमा बस्यौँ भनेपछि यहाँनिर के हुन्छ त द there were no chairs, so we sat on the floor. यस्तै गरी 11 have you finished with book I lent you? भनेपछि कुन बुक दिएको त भन्दाखेरि स्पेसिफिक बुक छ त हैन हो. सो have you finished with the book I lent you? यहाँनिर द छुट्यो. ठिक छ. 12 Chris has just got job in bank in Zurich. अब जुरिचमा ब्याङ्कमा जब पाए. ठिक छ. अब यो त हामीले फर्स्टचोटि कुरा गर्दैछौँ भनेदेखि यहाँनिर Chris has just got a job in a bank in Zurich. 13 we live in a small apartment in city center. We live in a small apartment in the city center. The city center त तोकिएको छ नि हैन तर अपार्टमेन्ट कहाँ तोकिएको छैन. 14 there is shop at end of street I lived in. There is a shop at the end of the street I live in. किन त हामीले सप चाहिँ ठ्याक्कै कहाँ छ भनिएको छैन तर के त इन्ड अफ द स्ट्रिट चाहिँ ठ्याक्कै भनिएको छ. त्यही भएर हामीले द राख्यौँ अनि फर्स्टमा चाहिँ अ राख्यौँ. देयर इज द सप, देयर इज अ सप एट द इन्ड अफ द स्ट्रिट आई लिभ इन भन्ने छ है लास्टमा. ओके अब लास्ट वान एउटा गरौँ अनि हाम्रो सकिन्छ. ओके एन्सर दिस क्वेसन्स वेयर पोसिबल युज वन्स अ विक 3 times a day or अरू कुराहरू. ओके यो चाहिँ हामीले आफैले यहाँनिर आफ्नै शब्दमा लेख्नु पर्यो. 1 How often do you go to the cinema? 3 or 4 times a year. How often do you go to the dentist? About once a year. तर डेन्टिस्ट कहाँ चाहिँ प्रायः गइरहनु पर्छ. about once a month चाहिँ एकदमै राम्रो एन्सर. ओके 3 How often do you go away on holiday? Once or twice a year. तपाईँको चाहिँ आफ्नो एन्सर छुट्टै हुनसक्छ है यसमा. तपाईँले चाहिँ once or twice a month पनि लेख्न सक्नुहुन्छ. 4 How long do you usually sleep? About 7 hours a night. About 7 hours a night. यस्तै गरी 5 How often do you go out in the evening? Maybe 3 or 4 times a week अथवा 2 or 3 times a month. जे पनि लेख्न सक्नुहुन्छ है. Six How many hours of TV do you watch? अब एभरेजमा कति हेर्नुहुन्छ त 2 घण्टा दिनको पढ्नलाई. About 2 hours a day. 7 What's the usual speed limit in towns in your country? 50 kilometers an hour. ठिक छ. आवरमा एन लाग्छ. 50 kilometers an hour है. ल तपाईँले यसरी अ एन्ड द को गर्न सक्नुहुन्छ है. र यसपछि द को चाहिँ स्पेसल भिडियो छ त्यसको नि एक्सर्साइज छ त्यो पनि हेर्न नबिर्सिनु होला. त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. तपाईँलाई केही समस्या छ केही अप्ठ्यारो छ भनेदेखि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ. डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन पनि गरेर भन्न सक्नुहुन्छ. Until next time, goodbye, keep learning. जय चन्द्र सूर्य. Peace.